ओके हेलो फ्रेंड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलको अर्को एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र मैले भिडियो एडिटिङको पार्ट 3 अथवा आजको यो भिडियो चाहिँ हामी छोटो हुन्छ र तपाईलाई म एउटा मिठो कुरा सिकाउँछु। यदि तपाई युट्युबर हुनुहुन्छ भने चाहिँ तपाईले अब बुझ्नु, युट्युबर हुनुहुन्छ भने अथवा मात्रै नै होइन है, फेरि बुझ्नु। तपाई यदि चाहिँ कसैको लागि तपाईले भिडियोको लागि च्यानल ट्रेलर हुन्छ जुन अगाडिपटि हाम्रो प्री आउँछ, भिडियोको अगाडिपटि हाल्छौं अथवा भिडियोको पछाडिपटि हाल्छौं च्यानलको नामहरु लेखेको र त्यस्तो कुरा तपाई कसरी बनाउन सक्नुहुन्छ, च्यानल ट्रेलर कसरी बनाउन सक्नुहुन्छ, त्यसको बारेमा आजको यो भिडियो हामी डिस्कस गर्ने छौं। र क्याम्टेसियामा तपाईहरुलाई थाहा नै छ, मैले दुईवटा कोर्सहरु दुईवटा भिडियोहरु यो भन्दा अगाडि बनाइसकेको छु। यदि तपाई त्यो हेर्न बाँकी छ भने अवश्य त्यो गरेर हेर्नु, त्यो हेर्नु भने धेरै कुरा बुझ्नुहुन्छ। सो लिंक इन द डिस्क्रिप्सन गरेर हेर्न सक्नुहुन्छ। र यो भिडियोलाई चाहिँ स्पोन्सर गरेको छ कम्प्युटर लर्निङ एप्लिकेसन, जसको लिंक चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु। त्यहाँबाट गएर तपाईले मज्जाले कम्प्युटरलाई सिक्न सक्नुहुन्छ आफ्नो मोबाइलबाट है। मोबाइलबाट कम्प्युटर सिक्न सक्नुहुन्छ। कम्प्युटरको बारेमा बेसिक इन्फर्मेसन तपाईलाई सित छैन भने तपाईले चाहिँ एमएस कोडको बारेमा, एक्सेलको बारेमा भयो, कम्प्युटरको चाहिँ एकदम अपरेटिङ सिस्टमको बारेमा तपाईलाई धेरै कुराहरु जुन 3 महिनाको जुन चाहिँ कोर्स हुन्छ त्यो कम्प्युटर कोर्स, त्यसलाई नै 30 डेजको कोर्समा कन्भर्ट गरेर त्यो एप्लिकेसन भित्र तपाईले पढ्न मिल्छ। सो गएर हेर्न सक्नुहुन्छ। र आजको हाम्रो भिडियोतिर जाउँ। अब भिडियोमा मैले भने हैन तपाईलाई सिम्पल तपाईलाई म एउटा ट्रेलर बनाउन सिकाउँछु। सिम्पल, एकदमै सिम्पल टाइपको, र तपाईलाई म प्ले गरेर देखाउँछु अहिले। सो एकदम मजेदार छ। सो यसको लागि चाहिँ हामी यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। क्याम्टेसियालाई ओपन गर्नु, सिम्पल है। क्याम्टेसियालाई त अवश्य पनि तपाईले ओपन गरिहाल्नुहुन्छ। क्याम्टेसिया ओपन गरिसकेपछि अब तपाई यहाँनिर आउन पर्छ। मैले तपाईलाई किन भन्दैछु पार्ट 1 2 हेर्नु भन्दा क्याम्टेसियाको बारेमा तपाईलाई केही इन्फर्मेसन हुनु पर्छ। यसको लागि चाहिँ हामीले के बाहिरबाट इम्पोर्ट गर्नु जरुरी छैन। यसमा चाहिँ धेरै कुराहरु रेडिमेडै पाइन्छ के। सो लाइब्रेरीमा गयो भने म यहाँनिर छ, हेर्नु इन्ट्रो, आउट्रो छ, लोअर थ्रेडको छ, म यो मनी के भन्छ मोसनको ब्याकग्राउन्डको लागि छ, म्युजिक ट्र्याकहरु हैन धेरै कुरा छ। म्युजिकहरु तपाईलाई भिडियोलाई चाहिन्छ भने यहाँ पाउनुहुन्छ हैन। अब तपाईले चाहिँ अब आइकनहरु चाहिन्छ भने तपाईलाई यहाँनिर पाउनुहुन्छ के रिलेटेड चाहियो तपाईलाई। अब इन्ट्रो बनाउँछौं हामी आजको भिडियोमा है। इन्ट्रो बनाउनको लागि इन्ट्रोको धेरै स्याम्पलहरु छ, हेर्नु धेरै स्याम्पलहरु छ, धेरै के एकदमै धेरै स्याम्पलहरु छ। सो म एउटाले चाहिँ एउटा चुज गरे। यो चाहिँ रेडिमेड बनाएर राखेको स्याम्पल हो है, तपाईले बुझ्नु पर्छ। सो यो चाहिँ अलिकति मैले यसो गरे। यहाँ तलपटि आइसकेको छ, 4 वटा मिडिया छ जम्मा यसमा। यसलाई खोलेर तपाईले हेर्न मिल्छ यहाँनिर प्लस साइनमा क्लिक गरेर र भन्नु होला। ओके यसरी र यहाँनिर हामी प्ले गर्छौं। एकछिन म प्ले गर्छु। ल यसरी आउँछ। यो तपाईले बनाउन सक्नुहुन्छ सिम्पल। यसलाई हेर्नु, यसलाई त एकदमै सजिलो के, बुझ्नु न, तपाईले एकदमै सजिलो छ। अब यसलाई सजिलो किन छ मैले भन्दैछु, ल हेर्नु होला। अब तपाईले यहाँनिर हेर यतापट्टि साइडमा हेर्नु, राइट कर्नरमा। सो राइट कर्नरमा तपाईले हेर्नु भयो भने यहाँ टाइटलमा के छ सबै हेर्नु। तपाईले अलिकति मैले अगाडि लिएर गएँ, क्याम्टेसिया लेखेको छ। अब यो क्याम्टेसियालाई रिमुभ गर्दियौ हामी। म मेरो बनाउँछु मेरो च्यानलको लागि नेपाली ब्लगर। मैले नेपाली ब्लगर राख्दै है सपोज यहाँनिर। सरी मैले आई थिंक आई मेड अ मिस्टेक। मैले यसमा क्लिक गरे र यहाँनिर चाहिँ सरी टेक स्मिथ भन्ने छ। ओके यसलाई एकचोटि म प्ले गर्न दिन्छु पहिला। र मैले यसलाई क्लिक गरे र यसलाई क्लिक गरिसकेपछि यहाँनिर छ यो टाइटल नेपाली ब्लगर। ओके र यहाँनिर मेरो वेबसाइट हाल्नु पर्छ। मैले यसलाई वेबसाइटमा चाहिँ म मेरो वेबसाइट हाल्छु है, www.amitpanta.com.np। मैले एउटा वेबसाइट हाल्ने। अब मेरो कस्तो भयो हेर्न सक्नुहुन्छ। अब यहाँनिर मैले चाहिँ फेरि प्ले गर्छु। सो नेपाली ब्लगर। अब माथिपट्टि तपाईले याद गर्नुभयो भने यहाँनिर केही पनि आएको छैन, हेर्नु है। र यसमा मैले क्लिक गरेँ र यहाँ खाली छ। यो खाली भनेको चाहिँ यो बक्स भित्रको लागि हो। तपाईले त्यो चाहिँ कसरी थाहा पाउने भन्दा यो प्लसमा जानु। यो प्लसमा गएपछि यहाँनिर हुन्छ यो टेक्स्ट एउटा छ, दोस्रो टेक्स्ट छ र तेस्रो टेक्स्ट। यो तेस्रो टेक्स्टमा चाहिँ यहाँनिर के राख्ने भन्ने कुराहरु हुन्छ है। सो सिम्पल अहिले मैले यसलाई नै क्लिक गरेँ र यहाँनिर सबटाइटल 1 भन्ने छ। सो सबटाइटल 1 मा गएर चाहिँ अब मैले तपाई जे पनि राख्न सक्नुहुन्छ। सपोज मैले नेपाली ब्लगरलाई चाहिँ तलपटि राख्दै मैले एउटा कट गरेँ। यसलाई मैले यहाँनिर नेपाली ब्लगर राख्दै। अब यो भित्र चाहिँ नेपाली ब्लगर आउँछ। ल हेर्न सक्नुहुन्छ यो भित्र नेपाली ब्लगर आयो। अब तपाईले यति मात्र हेर्नु, यसमा धेरै कुराहरु हुन्छ हेर्नु है। अब म तपाईलाई अरु पनि देखाउँछु। अब यो मलाई ब्याकग्राउन्ड मन परेन, चित्त बुझेन किनकि अलिकति राम्रो आएन। सो मलाई ब्याकग्राउन्ड यस्तो चाहिन्छ। र यो छ, यो टेक्स्टको लागि चाहिँ म अलिकति के गर्न चाहन्छु, यो चाहिँ बोल्ड बनाउन चाहन्छु। मैले अनि हाडा बोल्ड बनाउन सक्छु हैन। अब तपाईले यसको लागि चाहिँ अब टेक्स्टको फन्टको स्टाइललाई चुज गर्न सक्नुहुन्छ हाडा तपाईले। सो मैले यसलाई चुज गरेँ र यो फन्ट स्टाइल मलाई राम्रो लाग्यो। र त्यसपछि गएर यो amitpanta.com.np लेखेकोलाई मैले अलिकति यसलाई मैले बोल्ड गरिदिन चाहे अलिकति राम्रो देखियोस् भन्नको लागि। र मैले माथि टाइटलमा राख्छु अनि त ल वेलकम टु माई च्यानल, वेलकम टु माई च्यानल लेख्दै मैले यहाँनिर। अब तपाईले यसलाई चाहिँ अब हेर्नु है। अब वेलकम टु माई च्यानल छ। अब यसलाई चाहिँ म के गर्छु भन्दा यसको साइज म घटाइदिन्छु किनकि ठुलो देखियो है। साइज घटाइदिन्छु र यसलाई मैले अन्डरलाइन गरिदिन्छु। यहाँ तपाईले जे कुरा चाहनुहुन्छ तपाई त्यो गर्न सक्नुहुन्छ। मैले बीचमा छ यतापट्टि साइडमा राख्दै मैले, अथवा
यतापट्टि साइडमा राख्न सक्नुहुन्छ मैले बिचमै राखेँ अहिले यसको लागि र म यसलाई चाहिँ प्रपर रूपमा प्ले गरेर देखाउँछु कस्तो देखिन्छ हेर्नु होला तपाईले सबैमा छ के एकदम रेडिमेड फर्मेटमा छ सो सिम्पल वेलकम टु माई च्यानल आयो नेपाली ब्लगर तलपट्टि आयो अब यो भन्दा यो छोडौँ अब यो त एउटा भइहाल्यो है यसलाई बनाउनु भयो भने तपाईले अब यसलाई एक्सपोर्टमा जानु एक्सपोर्टमा गएर यसरी गर्नु यहाँनिर क्लिक गर्नु नेक्स्ट गर्दै जाँदा हुन्छ तपाईले के चुज गर्नु पर्दैन यहाँ पनि अब यहाँनिर चाहिँ T1 लेखेँ मैले र मेरो क्याम्टेसिया भित्र गएर T1 फोल्डरमा क्रिएट हुन्छ भनेको छ सो एकदम फटाफट भइहाल्छ है सो म केही समय वेट गर्छु यहाँनिर अनि म तपाईलाई प्ले गरेर देखाउँछु कस्तो रेडी भएको छ अनि म अर्को बनाउँछु है कनेक्टिङ फोल्डरलाई मैले यहाँ ओपन गरेँ र मेरो अहिले कस्तो बनेको छ हेर्न सक्नुहुन्छ ट्रेलर च्यानल ट्रेलर एउटा सामान्य बनेको छ सिम्पल है यो भन्दा अलिकति एडभान्स लेभलको बनाउँ एउटा है यसलाई त हामीले बनाइहाल्यौँ ठीक छ तपाईको सेभ भइसकेको छ मैले यसलाई यो भन्दा अलिकति एडभान्स लेभलको बनाउनु चाहिँ मैले यसलाई पुरा डिलिट गर्ने अहिले तपाईको मिडियामा गरेर हेर्नु भयो भने तपाईको यहाँनिर आएर बसेको हुन्छ यसलाई तपाईले डिलिट गरिदिनु सो यसलाई चाहिँ तपाईले फेरि लाइब्रेरीमा जानु इन्ट्रोमा जानु तपाईले यहाँनिर गएर तपाईँ जुनसुकैमा जान सक्नुहुन्छ है अब तपाईको इच्छा अनुसार भयो तपाईलाई जुन राम्रो लाग्छ मलाई अलिकति राम्रो लाग्ने यो छ एउटा है स्टेसनरी भन्ने छ एउटा हैन स्टेसनरीलाई मैले प्ले गरेँ भने हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो आउँछ यसमा चाहिँ दुईटा छ सो म यहाँनिर मैले लेख्दै भिआइडी यो भिडियो बाइ अमित पन्त लेख्दै त्यसपछि गएर सरी यहाँनिर अलिकति यो साइजमा पनि अलिक घटाउनु बढाउन सक्नुहुन्छ है तपाईले यहाँबाट मैले साइजलाई अलिकति सानो भने भिडियो बाइ अमित पन्त ओके म यसलाई बोल्नै हुन दिएँ र मैले अर्को टेक्स्टमा लेखेँ नेपाली ब्लगर अब यसलाई मैले के गर्न चाहन्छु यसलाई मैले बोल्ड गर्न चाहन्छु है सो ओके मेरो नेपाली ब्लगर लेखेर आइसकेको छ त्यो टेक्स्टको कलरलाई तपाईले चुज गर्न सक्नुहुन्छ हैन हरेक पार्टहरु हेर्नु है यसमा चाहिँ धेरै छ लेयरहरु है धेरै सक्नुहुन्छ यहाँनिर धेरै कुरा छ के यस्तो धेरै कुराहरु छ है एकदमै धेरै कुराहरु छ तपाईले यसलाई छेडखानी गर्नुभयो भने तपाईले आफ्नो अनुसारको एडिट गर्न सक्नुहुन्छ हैन 13 वटा छ यो भित्र पनि सो सिम्पल छ है यतिकै हेर्नु मैले यसलाई प्ले गरे भने भिडियो भाइ अब यसको लागि म ब्याकग्राउन्ड अडियो पनि चाहियो मैले अहिलेको अडियो राखिन सिम्पल मलाई अब यसमा अडियो पनि ब्याकग्राउन्डमा बन्द पर्यो सो अनि म अडियोमा सरी हेर्नु म अडियोमा जान्छु अथवा लाइब्रेरीमा जानुपर्छ लाइब्रेरीमा जानु सरी लाइब्रेरीमा गएपछि तपाईले लाइब्रेरीमा अलिकति तलपट्टि आउनु भयो भने मैले अलिकति बन्द गर्दै यहाँ आउनु भयो भने म्युजिक ट्र्याक भेट्नुहुन्छ है तपाईले यसमा हेर्नु यही छ मलाई ल ठीक छ मैले यही ठिला मैले यसलाई तानी है ट्र्याक 2 मा ल्याएर राख्ने मैले यसकै माथि र तपाईले याद गर्नु हेरि यहाँ तपाईको यो ट्रेलर जतिमा सिद्धिन्छ त्यसमा आएर तपाईले यसलाई चुज गर्नु मैले यसलाई कट गर्न सिकाएको छु तपाईलाई र यहाँनिर स्प्लिट सिलेक्टेड गर्नु यसलाई आएर पछाडीको भागलाई डिलिट गरिदिनु बराबरको बनाउनु किनकि बराबर नभइकन म्युजिक मात्रै गयो भने कालो ब्याकग्राउन्ड आउँछ सो त्यसैलाई चाहिँ बराबर गर्नु होला ल यसलाई तपाईले सानो बनाएर हेर्न सक्नुहुन्छ बराबरको छ ओके र अब म यसमा अलिकति एउटा कुरा अर्को पनि सिकाउँछु तपाईलाई अहिले अब यसरी गर्न सक्नुहुन्छ यो त भयो अब यसमा हेर्नु है त्यो भयो है मैले ट्रेलर भयो अब यसलाई म चाहे कि अलिक स्लो भयो अलिकति फास्ट होस् त्यसको लागि चाहिँ भिडियो इफेक्टमा जानु हैन सो भिडियो इफेक्टमा गइसकेपछि यहाँनिर टाइम भन्ने छ टाइम स्पिड क्लिप स्पिड भन्ने छ क्लिप स्पिडमा गएर तपाईले 1 मा लगाएर सरी तपाईले भिडियोमा लगाएर राख्दिनु अथवा तपाईले जिममा सुकेर राख्न सक्नुहुन्छ है तपाईले सिम्पल यसमा चुज गरे मैले यसमा ल्याएर राखेँ भिडियो स्पिड सो म भिडियोको स्पिड चाहिँ बढाउन चाहन्छु भने तपाईले अब यहाँनिर आएर हेर्न सक्नुहुन्छ सरी आई थिंक मेरो एड भएन यहाँनिर यसको चाहिँ म्युजिकको लागि मात्र देखाएको छ सायद यो क्लिपमा अलरेडी भएर होला है सो यसको लागि के गर्नु भन्दा एकैचोटीमा भएन भने तपाईको है अब यसलाई पहिला सुरु म के गर्छु यसलाई मैले एक्स्ट्रा यसलाई लोकल फाइलमा सेभ गरिहाल्छु मैले T2 राखेँ है ट्रेलर भयो मैले ट्रेलरलाई ओपन हुन दिन्छु पुरा मेरो आइहाल्छ म तपाईको यसलाई स्पिड बढाउन सिकाउँछु कसरी चाहिँ तपाईले स्पिडलाई इन्क्रिज गर्न सक्नुहुन्छ है सो सिम्पल भइसकेको छ सो म यसलाई के गर्छु अब यसलाई मैले चाहिँ यो प्रोजेक्टलाई मैले पुरा डिलिट गरिदिन्छु पहिला किन डिलिट गर्छु मेरो सेभ भइसकेको छ सो म यसलाई चाहिँ अब यहाँनिर इम्पोर्ट गर्छु इम्पोर्ट गर्नलाई मिडियामा जानु मिडियामा गएर तपाईं अलिकति तल जानु र इम्पोर्टमा जानु यहाँनिर गएर इम्पोर्ट गर्नु र इम्पोर्ट गर्दा फेरि चाहिँ अहिले मैले कुन चाहिँ गरेको थिएँ सरी मेरो डकुमेन्टमा जान्छ डकुमेन्टको क्याम्टेसियामा T2 भनेर मेरो सेभ छ तपाईलाई थाहा होला कि सो T2 छ मैले यसलाई चुज गरेँ ओपन गरेँ मैले T2 लाई यहाँ माथि छ T2 मैले यसलाई लिएर यहाँ र मैले यसलाई यहाँ लिएर आएर अब मैले फेरि यहाँनिर गएँ म यहाँनिर भिजुअल इफेक्टमा गइसकेपछि मैले अब यसलाई चाहिँ यहाँनिर क्लिपलाई लिएर आउँछु अब ल्याएँ भने मेरो क्लिपले काम गर्छ सो क्लिपमा मैले हेरेँ भने पहिला सुरुको अहिले नर्मल हेर्नु पहिला कस्तो छ त्यस्तो छ तर अब यहाँनिर क्लिप स्पिड यसलाई अब क्लिप स्पिड भन्ने छ क्लिप स्पिडलाई म यसलाई चाहिँ 2 टाइम्स गरिदिन्छु सो सिम्पल मैले 2 राख्दै भिडियो अटोमेटिक छोटो हुन्छ है
हेर्न सक्नुहुन्छ। अलि पहिला हुन्छ चाँडो हुन्छ यस्तरी हुन्छ, किनकि च्यानल ट्रेलर लामो भयो मजा आउँदैन। सो त्यसको लागि चाहिँ एकदम राम्रो है, एकदम राम्रो ट्रेलर बनेको छ तपाईँको एउटा। कङ्ग्रेचुलेसन, तपाईँले पनि यो सिक्नुभयो। र यो अलिकति सानसाना कुराहरू सिकाउँदैछु, किनकि एडभान्समा मैले एकैचोटि तपाईँलाई वात्ता लिएर गएँ भने मजा आउँदैन। सो सानसानो कुरा सिक्दै जानु। फेरि म अर्को भिडियोमा एउटा अर्को नयाँ टपिक साथ भेट्नेछु। तपाईँले कस्तो भिडियो चाहिन्छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। हेभ अ गुड टाइम। जय नेपाल र घरमै बस्नु होला, स्टे सेफ।